नमस्कार साथीहरु, म रमेश जायसवाल। आज हामी यस भिडियोमा म्याच द फ्लोइङ, अहिले म्याच द फ्लोइङको पनि कन्सेप्टलाई कन्स्ट्रक्ट गरेर जियोजेब्रामा भिजुलाइज तरिकाले अथवा डाइनामिक तरिकाले बनाएर विद्यार्थीहरूलाई टिचिङ गर्न सकिन्छ भन्ने कुरा आज यस भिडियोमा डिस्कस गर्नेछौँ। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथसाथै बेल आइकन घन्टीलाई पनि प्रेस गरिदिनु होला। यदि फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरेर जोइन भइदिनु होला। यदि यसको कन्स्ट्रक्सन प्रोटोकल चाहियो भने कमेन्ट गरिदिनु होला, आगामी दिनमा यसको कन्स्ट्रक्सन प्रोटोकल अपलोड हुने नै छ। अब यसले कसरी डाइनामिक फाइल बनाएको छ, यसरी छ। फर्स्ट अफ अल यहाँ केही प्रब्लमहरू छन्, ए कलममा र बी कलममा यसको के छ एन्सर छ। यसको मैले ए र बी पनि लेखिदिन्छु, ब्याकस्ल्यास टेक्स्ट ए र ब्याकस्ल्यास टेक्स्ट बी। यसको ए र बी दुईवटा कलम छ, यो कलममा यताकोबाट यसमा राइट भएको एन्सर म्याच द फ्लोइङ गर्ने हो। यहाँ छ गेट, यसमा क्लिक गऱ्यो भने प्रब्लम जेनेरेट हुन्छ। यसले नेक्स्टको काम गर्छ, यसले प्रिभ्यूको काम गर्छ। यसको फर्स्टको एन्सर यसको के हुनेछ, यो हुन्छ। यसबाट हामीले विद्यार्थीलाई डाइनामिक यसरी सिकाउन सकिन्छ, कसरी हुन्छ भनेर सिकाउने होइन, जस्ट मैले डेमोको रूपमा प्रेजेन्ट गरिरहेको छु आजको यस भिडियोमा। दोस्रोको एन्सर -6 छ, अब कुन हुनसक्छ, यसमा नेक्स्टमा क्लिक गरौँ, यो हुन्छ। थर्डवाला यो हुन्छ, फोर्थ यो र फिफ्थ यो। यदि यो प्रिभ्यू गर्नुहुन्छ भने एउटा एउटा वान बाई के हुन्छ हट्छ, र यो के हुन्छ म्याच द फ्लोइङ गर्छ। यहाँ गेट गऱ्यो भने अथवा न्यू प्रब्लममा यहाँ क्लिक गऱ्यो भने न्यू प्रब्लम के हुन्छ यसरी जेनेरेट हुन्छ, र त्यसपछि यो नेक्स्ट बटन क्लिक गरेर हामी म्याच द फ्लोइङ गर्न सकिन्छ। यहाँ लगभग 1000 प्रब्लमहरू छ एउटै फाइलमा, यसरी विद्यार्थीले आफै सेल्फ गराउन पनि सक्नुहुनेछ अथवा आफै गराउन यसरी नेक्स्टमा यसरी जेनेरेट गरेर यसरी म्याच द फ्लोइङको कन्सेप्ट विद्यार्थीहरूलाई दिन सकिन्छ। यदि यो भिडियो मन पऱ्यो भने प्लिज युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथसाथै बेल आइकन घन्टीलाई पनि प्रेस गरिदिनु होला, भिडियोलाई बढीभन्दा बढी लाइक गरिदिनु होला। यति भन्दै बिदा हुन्छु, हस्त, धन्यवाद।